हेलो साथीहरु, सिटिबिटी इन्ट्रान्स एक्जाम मोडल क्वेशनहरुको अर्को सेटमा तपाईहरुलाई स्वागत छ। यो सेटमा 25 वटा इम्पोर्टेन्ट क्वेशनहरु रहेको छ। आउनुस भिडियोलाई सुरु गरौँ र त्यो इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा डिस्कस गरौँ। क्वेशन नम्बर 1 मा रहेको छ व्हिच अफ द फलोइङ इज वाटर ग्यास। तलको मध्ये कुन वाटर ग्यासको फर्मुला हो भनेर सोधेको छ। ए मा छ CH4 + H2O, बी मा छ CO + H2, सी मा छ O2 - H2O र डी मा छ CO + N2। साथीहरु, यसको सही उत्तर चाहिँ बी CO + H2 हुन्छ। CO + H2 लाई वाटर ग्यास पनि भनिन्छ। त्यसैगरी क्वेशन नम्बर 2 मा रहेको छ व्हिच अफ द फलोइङ इज अ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी। तलको 4 वटा मध्ये कुन इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो भनेर सोधेको छ। ए मा छ ग्रेफाइट, बी मा छ डायमन्ड, सी मा छ चारकोल र डी मा छ प्योर वाटर। यसको सही उत्तर चाहिँ ए ग्रेफाइट हुन्छ। ग्रेफाइट इलेक्ट्रिसिटीको गुड कन्डक्टर हो किनकि यसमा चाहिँ कार्बनको फ्री बोन्ड हुन्छ। त्यसैगरी क्वेशन नम्बर 3 मा रहेको छ जेनरल फर्मुला अफ अल्काइन इज ... अल्काइनको जेनरल फर्मुला के हो भनेर सोधेको छ। ए मा छ CnH2CN, बी मा छ CnH2CN-2, सी मा छ CnH2CN+2 र डी मा छ CnHn+1। यसको सही उत्तर चाहिँ बी CnH2CN-2 हुन्छ। त्यसैगरी अल्किनको जेनरल फर्मुला चाहिँ CnH2CN हुन्छ र अल्केनको जेनरल फर्मुला चाहिँ CnH2CN+2 हुन्छ। त्यसैगरी क्वेशन नम्बर 4 मा रहेको छ हाउ मच वर्क इज डन व्हेन 10 kg मास इज लिफ्टेड टु अ हाइट अफ 10 मिटर। यदि 10 kg मासलाई 10 मिटरको हाइटसम्म लिफ्ट गर्यो भने कति अमाउन्ट अफ वर्क हुन्छ भनेर सोधेको छ। ए मा छ 10 जुल, बी मा छ 100 जुल, सी मा छ 1000 जुल र डी मा छ 10000 जुल। साथीहरु, यसको सही उत्तर चाहिँ सी 1000 जुल हुन्छ। तर कसरी हुन्छ यसको सोलुसनबाट बुझ्ने कोसिस गरौँ। हामीसँग वर्कको फर्मुला छ फोर्स इन्टु डिस्टेन्स, जसमध्ये फोर्सको फर्मुला हुन्छ mg र हामीसँग m पनि दिएको छ 10 kg र d छ 10 र g हुन्छ 10 र 10 × 10 × 10 गर्दाखेरि 1000 जुल आउँछ। त्यही भएर यसको एन्सर चाहिँ सी 1000 जुल हुने भयो। त्यसैगरी क्वेशन नम्बर 5 मा रहेको छ द भेलोसिटी रेसियो अफ सिंगल मुभेबल पुली इज ... सिंगल मुभेबल पुलीको भेलोसिटी रेसियो कति हुन्छ भनेर सोधेको छ। ए मा छ 1, बी मा छ 2, सी मा छ 3 र डी मा छ 4। यसको सही उत्तर चाहिँ बी 2 हुन्छ। सिंगल मुभेबल पुलीको केसमा मात्रै भेलोसिटी रेसियो फिक्स हुन्छ जुन चाहिँ 2 हो। तर अरु पुलीको केसमा चाहिँ भेलोसिटी रेसियो बराबर जतिवटा पुली युज भएको हुन्छ त्यति नै भेलोसिटी रेसियो हुन्छ। त्यसैगरी क्वेशन नम्बर 6 मा रहेको छ व्हेन वाटर इज एडेड द pH अफ एसिडिक सोलुसन इज ... यदि एसिडिक सोलुसनमा वाटर एड गर्यो भने त्यसको pH भ्यालुमा के चेन्ज आउँछ भनेर सोधेको छ। ए मा छ रिमेन सेम, बी मा छ इन्क्रिजेज, सी मा छ डिक्रिजेज र डी मा छ बिकम 0। यसको सही उत्तर चाहिँ बी इन्क्रिजेज हुन्छ किनकि साथीहरु एसिडिक सोलुसनमा वाटर एड गर्यो भने एसिडिक सोलुसनको एसिडिटी डिक्रिज हुन्छ तर त्यसको pH भ्यालु चाहिँ इन्क्रिज भएर जान्छ। क्वेशन नम्बर 7 मा रहेको छ द मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर इज ... फ्लावरको मेल रिप्रोडक्टिभ पार्टलाई के भनिन्छ भनेर सोधेको छ। ए मा छ गाइनोसियम, बी मा छ एन्ड्रोसियम, सी मा छ क्यालिक्स र डी मा छ कोरोला। साथीहरु, यसको सही उत्तर चाहिँ बी एन्ड्रोसियम हुन्छ। मेल रिप्रोडक्टिभ पार्ट चाहिँ एन्ड्रोसियम हो, फिमेल रिप्रोडक्टिभ पार्ट चाहिँ गाइनोसियम र कोरोला भनेको कलरफुल पार्ट र क्यालिक्स भनेको फ्लावरको तलपट्टि रहेको हरियो भागलाई चाहिँ क्यालिक्स भनिन्छ। त्यसैगरी क्वेशन नम्बर 8 मा रहेको छ ट्याप रुट इज फाउन्ड इन ... तलको 4 वटा मध्ये ट्याप रुट कुनमा पाउँछ भनेर सोधेको छ। ए मा छ मेज, बी मा छ राइस, सी मा छ मस्टर्ड र डी मा छ ब्याम्बो। साथीहरु, यसको सही उत्तर चाहिँ सी मस्टर्ड हुन्छ। मस्टर्डमा मात्रै ट्याप रुट पाउँछ किनकि मस्टर्ड चाहिँ डाइकोटिलिडोनसमा पर्छ र मेज, राइस र ब्याम्बो चाहिँ मोनोकोटिलिडोनसमा पर्छ। त्यही भएर त्यसको रुट चाहिँ फाइब्रस रुट हुन्छ। क्वेशन नम्बर 9 मा रहेको छ इफ द स्पिड अफ एन अब्जेक्ट इज ट्रिपल इट्स काइनेटिक इनर्जी इज इन्क्रिज्ड एट ... यदि कुनै अब्जेक्टको स्पिडलाई 3 गुणाले बढायो भने त्यसको काइनेटिक इनर्जीमा कतिले इन्क्रिज हुन्छ भनेर सोधेको छ। ए मा छ 3, बी मा छ 1, सी मा छ 9 र डी मा छ 5। साथीहरु, यसको सही उत्तर चाहिँ सी 9 हुन्छ। त्यसैगरी क्वेशन नम्बर 10 मा रहेको छ द ग्ल्यान्ड व्हिच कन्ट्रोल अदर ग्ल्यान्ड इज ...
कुन ग्ल्यान्डले अरू ग्ल्यान्डलाई कन्ट्रोल गर्छ भनेर सोधेको छ। एमा छ थाइरोइड ग्ल्यान्ड, बीमा छ एडर्नल ग्ल्यान्ड, सीमा छ प्यानक्रियाटिक ग्ल्यान्ड र डीमा छ पिट्युटरी ग्ल्यान्ड। यसको सही उत्तर चाहिँ डी पिट्युटरी ग्ल्यान्ड हुन्छ। पिट्युटरी ग्ल्यान्डले अरू ग्ल्यान्डलाई कन्ट्रोल गर्छ र यसलाई मास्टर ग्ल्यान्ड पनि भनिन्छ। क्वेसन नम्बर 11 मा रहेको छ कज अफ मायोपिया यानी कि सर्ट साइटनेस इज डट डट डट। दूरदृष्टि हुनुको मुख्य कारण के हो भनेर सोधेको छ। एमा रहेको छ थिक रेटिना भनेको रेटिना बाक्लो हुनु, बीमा छ थिक मसल मांसपेशी बाक्लो हुनु, सीमा छ थिक लेन्स भनेको लेन्स बाक्लो हुनु र डीमा छ थिन लेन्स लेन्स पातलो हुनु। यसको सही उत्तर हुन्छ थिक लेन्स। लेन्स बाक्लो भयो भने मान्छेले अदूर दृष्टि हुन्छ र अदूर दृष्टि भयो भने मान्छेले टाढाको वस्तुलाई क्लियरली देख्न सक्दैन। क्वेसन नम्बर 12 मा रहेको छ हेभी लोड क्यान बी लिफ्टेड बाई द युज अफ डट डट डट। हेभी लोड लिफ्ट गर्नको लागि तलको 4वटा मेसिन मध्ये कुन मेसिनलाई युज गरिन्छ भनेर सोधेको छ। एमा छ हाइड्रोलिक ज्याक, बीमा छ हाइड्रोमिटर युज गरेर, सीमा छ ल्याक्टोमिटर र डीमा छ थर्मोमिटर। साथीहरू यसको सही उत्तर चाहिँ ए हाइड्रोलिक ज्याक हुन्छ। हेभी लोडहरूलाई लिफ्ट गर्नको लागि हाइड्रोलिक ज्याक चाहिँ युज गरिन्छ। त्यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ डट डट इज नट प्रोड्युस इन द फ्री फल। फ्री फल हुँदाखेरि तलको 4वटा मध्ये कुन प्रोड्युस हुँदैन भनेर सोधेको छ। एमा छ भेलोसिटी, बीमा छ एक्सलेरेसन, सीमा छ स्पिड र डीमा छ डिस्टेन्स। यसको सही उत्तर चाहिँ बी एक्सलेरेसन हुन्छ। किनकि साथीहरू फ्री फल हुँदाखेरि बडी कन्स्टेन्ट भेलोसिटीमा तल झर्छ र कन्स्टेन्ट भेलोसिटी भयो भने त्यसको एक्सलेरेसन 0 हुन जान्छ। त्यही भएर फ्री फलमा एक्सलेरेसन प्रोड्युस हुँदैन। त्यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ डट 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 इज द इन्स्ट्रुमेन्ट विच क्यान चेन्जेस भोल्टेज। एमा छ इलेक्ट्रिक मोटरले, बीमा छ जेनेरेटरले, सीमा छ डाइनामोले र डीमा छ ट्रान्सफर्मरले। यसको सही उत्तर चाहिँ डी ट्रान्सफर्मर हुन्छ। ट्रान्सफर्मरले भोल्टेजलाई चेन्ज गरिदिन्छ। क्वेसन नम्बर 15 मा रहेको छ स्पेसिफिक हिट क्यापासिटी अफ वाटर इज डट डट डट। वाटरको स्पेसिफिक हिट क्यापासिटी कति हुन्छ भनेर सोधेको छ। एमा छ 2100 जुल पर केजी डिग्री सेल्सियस, बीमा छ 4200 जुल पर केजी डिग्री सेल्सियस, सीमा छ 4000 जुल पर केजी डिग्री सेल्सियस र डीमा छ 4500 जुल पर केजी डिग्री सेल्सियस। साथीहरू यसको सही उत्तर चाहिँ बी 4200 जुल पर केजी डिग्री सेल्सियस हुन्छ। त्यसैगरी क्वेसन नम्बर 16 मा रहेको छ भाइरोलोजी इज द स्टडी अफ डट डट डट। के को स्टडीलाई भाइरोलोजी भनिन्छ भनेर सोधेको छ। एमा छ ब्याक्टेरिया, बीमा छ प्रोटोजोआ, सीमा छ पोरिफेरा र डीमा छ भाइरस। यसको सही उत्तर चाहिँ डी भाइरस हुन्छ। भाइरसको स्टडीलाई भाइरोलोजी भनिन्छ। क्वेसन नम्बर 17 मा रहेको छ व्हाट इज द वेट अफ अ मास अफ 100 केजी एस्ट्रोनट अन द अर्थ। 100 केजी पिण्ड भएको अन्तरिक्ष यात्रीको वेट चाहिँ अर्थमा कति हुन्छ भनेर सोधेको छ। एमा छ 980 न्युटन, बीमा छ 160 न्युटन, सीमा छ 9800 न्युटन, डीमा छ 1000 न्युटन। साथीहरू यसको सही उत्तर चाहिँ 980 न्युटन हुन्छ। तर कसरी हुन्छ यसलाई म तपाईहरुले एकदमै सिम्पल भाषामा बुझाउने कोसिस गर्छु। हामीसँग मास चाहिँ 100 केजी छ र जी चाहिँ कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र वेटको फर्मुला हुन्छ यम इन्टु जी र यम इन्टु जी गर्दाखेरि 980 न्युटन आउँछ। त्यही भएर यसको एन्सर चाहिँ ए 980 न्युटन हुने भयो। त्यसैगरी क्वेसन नम्बर 18 मा रहेको छ एट व्हाट टेम्परेचर द डेन्सिटी अफ वाटर इज मैक्सिमम। कति टेम्परेचरमा वाटरको डेन्सिटी मैक्सिमम हुन्छ भनेर सोधेको छ। एमा छ 0 डिग्री सेल्सियस, बीमा छ 1 डिग्री सेल्सियस, सीमा छ 4 डिग्री सेल्सियस र डीमा छ 100 डिग्री सेल्सियस। यसको सही उत्तर चाहिँ सी 4 डिग्री सेल्सियस हुन्छ। 4 डिग्री सेल्सियसमा वाटरको भोल्युम मैक्सिमम हुन्छ, त्यही भएर यसको डेन्सिटी पनि मैक्सिमम हुन्छ। त्यसैगरी क्वेसन नम्बर 19 मा रहेको छ व्हिच अफ द फलोइङ एनिमल्स इज नट म्यामल्स। तलको 4 वटा एनिमल्स मध्ये कुन म्यामल्स होइन भनेर सोधेको छ। एमा छ व्हेल, बीमा छ ब्याट, सीमा छ अस्ट्रिच र डीमा छ ऱ्याट। साथीहरु यसको सही उत्तर चाहिँ सी अस्ट्रिच हुन्छ। अस्ट्रिचले बच्चा जन्माउनुको साटो अन्डा दिन्छ, त्यही भएर यो चाहिँ म्यामल्स होइन, यो चाहिँ बर्ड्स हो। त्यसैगरी क्वेसन नम्बर 20 मा रहेको छ व्हाट इज द स्ट्यान्डर्ड युनिट अफ मास। मासको स्ट्यान्डर्ड युनिट के हो भनेर सोधेको छ। एमा छ क्विन्टल, बीमा छ पाउन्ड, सीमा छ किलोग्राम र डीमा छ ग्राम। साथीहरु यसको सही उत्तर चाहिँ सी किलोग्राम हुन्छ। मासको स्ट्यान्डर्ड युनिट किलोग्राम हो, टाइमको स्ट्यान्डर्ड युनिट सेकेन्ड र लेन्थको स्ट्यान्डर्ड युनिट चाहिँ मिटर हो।
त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ द भ्यालु अफ जी इज डट डट जी को भ्यालु कति हुन्छ भनेर सोधेको छ। ए मा छ 9.78 मिटर, बी मा छ 6.67 × 10 को पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, सी मा छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर र डी मा छ 10 इंच पर सेकेन्ड स्क्वायर। यसको सही उत्तर चाहिँ बी 6.67 × 10 को पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ वाट इज द युनिट अफ एक्सलेरेसन ड्यू टु ग्राभिटी। एक्सलेरेसन ड्यू टु ग्राभिटीको युनिट के हुन्छ भनेर सोधेको छ। ए मा छ मिटर पर सेकेन्ड स्क्वायर, बी मा छ न्युटन पर मिटर स्क्वायर, सी मा छ न्युटन मिटर र डी मा छ न्युटन। साथीहरु यसको एन्सर चाहिँ ए मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। एक्सलेरेसन ड्यू टु ग्राभिटीको युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ स्टेप अफ ट्रान्सफर्मर इज युज टु डट डट। स्टेप अफ ट्रान्सफर्मर के को लागि युज गरिन्छ भनेर सोधेको छ। ए मा छ इन्क्रिज द पावर, पावर इन्क्रिज गर्नको लागि, बी मा छ इन्क्रिज द रेसिस्टेन्स, सी मा छ इन्क्रिज द करेन्ट र डी मा छ इन्क्रिज द भोल्टेज। यसको सही उत्तर चाहिँ डी इन्क्रिज द भोल्टेज हुन्छ। स्टेप अफ ट्रान्सफर्मर चाहिँ भोल्टेज इन्क्रिज गर्नको लागि युज गरिन्छ। क्वेसन नम्बर 24 मा रहेको छ माइटोसिस सेल डिभिजन अकर्स इन डट डट। माइटोसिस सेल विभाजन चाहिँ कुन सेलमा हुन्छ भनेर सोधेको छ। ए मा छ सोमेटिक सेल, बी मा छ रिप्रोडक्टिभ सेल, सी मा छ स्पर्म र डी मा छ ओभा। साथीहरु यसको सही उत्तर चाहिँ ए सोमेटिक सेल हुन्छ। माइटोसिस सेल डिभिजन चाहिँ सोमेटिक सेलमा हुन्छ र मियोसिस सेल डिभिजन चाहिँ रिप्रोडक्टिभ सेलमा हुन्छ। क्वेसन नम्बर 25 मा रहेको छ व्हिच ब्लड भेसल इज क्यारिङ प्योर ब्लड। शुद्ध रगत बग्ने रक्तनली कुन हो भनेर सोधेको छ। ए मा छ भेना काभा, बी मा छ भेन्स, सी मा छ क्यापिलेरिज र डी मा छ एबोभ अल। साथीहरु यसको सही उत्तर चाहिँ सी क्यापिलेरिज हुन्छ। क्यापिलेरिजबाट चाहिँ प्योर ब्लड बग्छ र भेनबाट चाहिँ इम्प्योर ब्लड बग्छ एक्सेप्ट पल्मोनरी भेन र अम्बिलिकल भेन। यो दुईटा भेनबाट चाहिँ इम्प्योर ब्लड हैन प्योर ब्लड चाहिँ बग्छ। यो चाहिँ तपाईहरुले याद गर्नु होला। ल साथीहरु आजलाई यति नै। साथीहरु राम्रोसँग पढ्नु होला। केही समस्या भयो भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले तपाईहरु कमेन्टको रिप्लाई दिनेछु र च्यानलमा नयाँ हुनुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरी च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला।